कमन इन्ट्रान्स एक्जामिनेसन 2078 दिइसकेर रिजल्ट पनि आइसकेको अवस्था छ। सो सम्पूर्ण मेडिकल एस्पायरेन्ट्सलाई मेडविड्स नेपालमा स्वागत छ। सो वी आर गेटिङ सो मेनी अफ युर क्वेरिज। यु आर लाइक कन्फ्युज, कटअप स्कोर कति, स्कलरसिप पाउँछु कि पेइङमा पढ्न पाउँछु कि पाउँदैन, स्कलरसिप सिट्स कति छन् त, जेनरल कोटा कति छ, हाउ टु प्रोसिड नेक्स्ट भन्ने जस्ता थुप्रै क्वेरिजहरू हामीले पाएका छौँ। So to solve your queries, we will try in this video. र यसमा पनि नसके, we will also upload another video to solve your queries. So please ध्यान दिएर सुनिदिनु होला। First of all, I will take 2 minutes to explain you कि scholarship को pattern के होता। So before that, we would like to tell you कि we are working to help you in several ways. So Medvids नेपाल लाई शेयर एन्ड सब्सक्राइब गरिदिनु हुन नभुल्नु होला। तपाईको एउटा लाइक, तपाईको एउटा सब्सक्राइब हाम्रो लागि मोटिभेसन हुनेछ। एन्ड फर्दर हामीले भनेकै छौँ कि मेडविड्स नेपाल तपाईको एमबीबीएस मेडिकल जर्नीको विभिन्न ट्युटोरियल्सहरू पनि अपलोड गर्ने नै छ। सो प्लिज इफ यु हेभन्ट सब्सक्राइब टिल नाउ, हिट द सब्सक्राइब बटन एन्ड लाइक बटन एन्ड सो अस यु सपोर्ट। ओके, नाउ मुभिङ अन। अब हामी आजको टपिकमा कुरा गरौँ। सो डिस्कसन गर्दाखेरि सबभन्दा सुरुमा रिजल्टमा सीईमा पास भएका कति छन् त? 4391। सो आउट अफ दिज स्टुडेन्ट्स, ओके, सो यो चाहिँ एमबीबीएस को टोटल क्याटेगोरी वाइज नभइकन अथवा क्याटेगोरिज वाइज पनि यसैमा पनि मिक्स भएर आएको रिजल्ट हो। र फर्दर हामीले कोसिस गर्नेछौँ बीडीएस को लागि पनि छुट्टै एनालाइसिस गरेर रिजल्ट्स निकाल्ने। एन्ड रिमेम्बर द्याट दिस एनालाइसिस मे नट बी 100% करेक्ट एन्ड ग्यारेन्टिड, बट अफकोर्स हामीले अहिलेसम्मका पाएका अपडेट अथवा विगत वर्षका केही पर्सेन्टेजहरू हेरेर एउटा एनालाइसिस गरेका छौँ, जसमा प्रोबेबली वी विल ट्राई टु गिभ यु प्रोबेबल कट अफ स्कोर कति छ। सो भिडियोलाई ध्यान दिएर सुन्नुहोला। एन्ड फर दिस कि आफै पनि तपाईँले पछि क्यालकुलेट गर्न सक्नुहोस्, त्यो बुझ्नको लागि पनि तपाईँहरूले यो भिडियोलाई ध्यान दिएर एकदमै ध्यान दिएर सुनिदिनुहुन्न। वी विल लाइक टु रिक्वेस्ट यु। सो रिजल्ट आयो। टोटल एमबीबीएसमा 4391 जना पास भए, जसमध्ये रिजल्ट विल बी डिस्ट्रिब्युटेड इन 3 क्याटेगोरिज अफ सिट्स, जसमध्ये एउटा चाहिँ अब मतलब स्कलरसिप भयो। फर्स्ट फेज हामीले अब यसमा डिस्क्रिप्सन गर्छौँ है त। सो एउटा स्कलरसिप भयो। स्कलरसिपमा वी हेभ जेनरल एन्ड क्याटेगोराइज्ड अथवा रिजर्भेसन भएको। देन आफ्टर वी हेभ पेइङ वाला सिट अथवा एभरेज स्कोर्सहरू, र अर्को वी हेभ द फरेन क्याटेगोरिज। सो फरेन क्याटेगोरी, सो लगभग सम्मरीमा हेर्दाखेरि यो 3टा डिस्ट्रिब्युसन, यो 3टा प्याटर्नमा सिटको डिस्ट्रिब्युसन हुने गर्दछ। सो वी विल ट्राई टु अपडेट यु अबाउट द प्याटर्न्स एन्ड पर्सेन्टेज अफ सिट डिस्ट्रिब्युसन। सो स्कलरसिपमा गभर्मेन्ट मेडिकल कलेजेसहरूमा जस्तै आइओएम, बीपीके आइएचएस, पाटन र यसपालि जुटेको केएएचएस जस्तामा, र यसैपालि भर्खरै अपडेट भएको नेपाल आर्मी इन्स्टिच्युट अफ हेल्थ साइन्सेसमा 51% को टोटल सिटबाट चाहिँ 75% विल बी एलोकेटेड फर स्टुडेन्ट्स फर स्कलरसिप सिट्स। सो प्लिज यो प्याटर्नलाई ध्यान दिएर बुझ्नु होला। गभर्मेन्ट कलेजमा यस्तो प्याटर्न रहेको छ भने प्राइभेट मेडिकल कलेजेसहरूमा युजुअली 10% अफ द टोटल सिट आर गिभन टु स्कलरसिप। सो यो भयो टोटल स्कलरसिप। अब यो 10% लाई 100% मानेर र यो 75% लाई 100% मानेर सिट स्कलरसिपलाई जेनरल र क्याटेगोरी अथवा रिजर्भमा डिस्ट्रिब्युट गरिएको छ। सो जेनरल क्याटेगोरीकाले लगभग 55% अफ द स्टुडेन्ट्स विल गेट द सिट्स इट बाई जेनरल ओपन क्याटेगोरीमा, र 45% विल गेट द क्याटेगोरी अथवा रिजर्भ क्याटेगोरीमा। र हामीले रिजर्भ क्याटेगोरीको पनि प्रतिशत विगतको दिन अनुसार, विगतका वर्ष अनुसार अपडेट गरेका छौँ। यो भिडियोको अन्त्यतिर त्यो पनि हामीले एक्सप्लेन गर्ने कोसिस गरेका छौँ। सो प्लिज भिडियोलाई ध्यान दिएर अन्तिमसम्म सुनिदिनु होला, बिकज दिस इज गन बी भेरी भेरी हेल्पफुल फर यु टु एनालाइज यो डाटा बाई योर सेल्फ। र अब रह्यो पेइङ क्याटेगोरी। यो स्कलरसिपको बारेमा अफकोर्स तपाईँहरूले यति त बुझ्नु भएकै होला। अब पेइङ क्याटेगोरीमा एभरेजमा अब जस्तै स्कलरसिपको सबै स्कुल सिट्सहरू सकिए, क्याटेगोरीको आफ्नो सिट्सहरू रिजर्भ भए, अब रहेका सिट्सहरू चाहिँ
बाँकी अब जति पनि छन् युजुअली जेनरल क्याटेगोरीबाटै ओपनबाट होस् अथवा जेबाट भए पनि केही म्यानेजमेन्ट कोटा हुन्छ, केही स्टाफ कोटा हुन्छ, विभिन्न कलेजको आफ्नो आफ्नो डिस्ट्रिब्युसन्स रहेको छ। सो एभरेज स्कोररले चाहिँ कट अफ स्कोरदेखि लिएर लोवेस्ट स्कोरसम्मकाले पनि पाउन सक्छन् पेइङमा एडमिसन गराउन, र दे आर एलिजिबल टु गो टु फरेन एज वेल। सो ध्यान दिएर सुनौँ। र नेपालमा विगतको वर्षअनुसार यस वर्ष फरेनको अहिले त्यस्तो खासै अपडेट आइसकेको त छैन, बट युजुअली फरेनमा लगभग 30% सिटहरू फरेन क्याटेगोरीमा राखिएको थियो। बट यस वर्ष इन दिस इयर ओन्ली 88 students have qualified or have passed the common entrance examination. So in short, talking about them foreigners in this right now only, foreigners will be eligible to apply nearly any of the college which are allocated for the foreigner seats. So यदि फरेनरबाट कि यो 30% सिट्सहरू प्याक भएनन् भने फेरि यी सिटहरू नेपाली स्टुडेन्ट्सहरूले जेनरल अथवा यो पेइङ क्याटेगोरीको स्टुडेन्ट्सहरूले पाउनेछ र ट्रान्सफर हुनेछ। एन्ड दिस इज द वे अफ प्रोसिडिङ। अब जस्तै फरेनर्सको लागि BPKIHSमा आई वुड लाइक टु इन्फर्म अबाउट द फरेनर्स राइट हेयर। त्यसपछि हामीले आफ्नो जेनरल स्कलरसिपको एनालाइसिस गर्नेछौँ र त्यसपछि हामीले कोटाको पनि एनालाइसिस गर्नेछौँ। प्लिज ध्यान दिएर सुनिरहनु होला। यो चाहिँ अब फरेनर्सको लागि। सो युजुअली BPKIHSमा चाहिँ फरेनर्सलाई युजुअली पहिला चाहिँ लगभग 9वटा सिट चाहिँ स्कलरसिपमा, जसमध्ये 4वटा फुल स्कलरसिप र 5 अथवा 6वटा चाहिँ पार्सियल स्कलरसिप दिने गरिन्थ्यो हेभी सब्सिडाइज स्किम र पार्सियल सब्सिडाइज स्किमद्वारा। र पेइङ सिट पनि सर्टेन पर्सेन्टेज इन्डियन स्टुडेन्ट्सको BPKIHSमा जहिले रिजर्भ हुन्छ, बिकज इन्डिया र नेपालको संलग्नतामा रहेर यो इस्टाब्लिस भएको थियो र त्यस कारणले। सो अब यी भए टोटल सिट्सहरूको इन्फर्मेसन, जसमा हामीले स्कलरसिप पेइङ र फरेनको के कस्तो प्याटर्न डिस्ट्रिब्युसन रहेको छ भनेर हामीले डिस्क्राइब गऱ्यौँ। र BDSका साथीहरूलाई पनि, BDSका भाइ बहिनीहरूलाई पनि वी वुड लाइक टु इन्फर्म कि इन यो अल्सो सिटको क्वान्टिटी प्रत्येक कलेजमा कम छ, कुनैमा 50 कुनैमा 25 छन्। बट योर अल्सो डिस्ट्रिब्युसन वुड बी इन द सेम प्याटर्न। गभर्मेन्टमा 75%, प्राइभेटमा 55 मतलब 10%, र यो सबै 75% को पनि 55 एन्ड 45 जेनरल कोटा गरेर, र यो 10% प्राइभेटको पनि 55% र 45% कोटामा। सो आई होप यु अन्डरस्टुड द स्किम, द एनालाइसिस चाहिँ कसरी हामीले गरेका छौँ। एन्ड देन यु विल बाई सिइङ योर अन स्कोर अन योर ऱ्याङ्क आफै हेरेर यु क्यान एनालाइज। एन्ड आई होप दिस विल बी भेरी मच हेल्पफुल टु यु अल। अब अगाडि बढौँ। यही अन्तर्गत, यही एनालाइसिस अन्तर्गत कसरी सिट्सहरू अर्गनाइज गरिएको छ त। सो यी भए अब एरेन्जमेन्ट र एलोकेसन र डिभिजन अफ सिट्सको स्कलरसिप र पेइङ र फरेनमा। नाउ लेट अस क्यालकुलेट नाउ। सो अन द बेसिस अफ दिस प्याटर्न वी ट्राई टु क्यालकुलेट। हेर है, डाटा थोरै तलमाथि हुन सक्ला, 100% वी विल नट ग्यारेन्टी यु। प्लिज ध्यान दिएर बुझेर प्रोसिड इन दिस भिडियो। वी आर ट्राइङ टु मेक यु और गिभ यु एन एजम्सन्स, एउटा धारणा कि कति पर्सेन्टेजसम्म अथवा कति ऱ्याङ्कसम्मकाले यस्तो पाउन सक्ने छौ भनेर। सो यो भयो हाम्रो फर्स्ट स्लाइडमा रहेको छ त्रिभुवन युनिभर्सिटी अन्तर्गतका कलेजहरू र त्रिभुवन युनिभर्सिटी अन्तर्गतका MMC गभर्मेन्ट रहेको छ, र आर्मीको पनि यसै वर्ष एनालाइज भएको मैले जस्ट प्रिभियस स्लाइडमा नै मैले इन्फर्मेसन दिइसकेँ। सो सबै त्यही अनुसार क्यालकुलेसन गरेर दिज आर द क्यालकुलेटेड सिट्स फर देम। सो 41, 34 र अब अहिले लास्टमा भन्नेछु कसरी प्रोसिडिङ। एउटा हामीले भिडियो एडमिसन प्रोसेसको बारेमा, म्याचिङको बारेमा हामीले एउटा बनाएका छौँ। सो प्लिज गो थ्रु द्याट भिडियो एज वेल, एन्ड द्याट वुड बी अल्सो हेल्पफुल कि कसरी म्याचिङ फरवर्ड अथवा प्रोसिड हुन्छ। अब आर्मीमा यसपालि सिट बढेको छ, एन्ड द्याट इज अ गुड न्युज। सो NIHSमा टोटल 38 स्कलरसिप्समा वी हेभ 21 जेनरल एन्ड दिज। सो बाँकी प्राइभेट कलेजहरूमा वी क्यान सी 10%, र त्यो 10% को 55% र 45% वी हेभ अपडेटेड दिस। यु क्यान सी दिस भेरी क्लियरली। सो त्यही प्याटर्नमा टोटल स्कलरसिप इन TU जेनरलबाट 95 छ भने 73 वुड बी थ्रु द कोटा। त्यसै गरी काठमाडौँ युनिभर्सिटीले विगतको दिनहरूमा आफ्नै प्याटर्नमा
रिजल्ट्सहरू दिने गर्थ्यो र सिट्सहरूको टोटल नम्बर्स कति छन् भनेर हामीले एउटा भिडियो अपलोड गरेका छौँ सिट्स एलोकेसन यु क्यान अल्सो गो थ्रु द्याट इन द ट्युटोरियल अथवा त्यो प्लेलिस्टमा छ हाम्रो सो केयुएसएमएसले युजुअली पुरानो प्याटर्न अनुसार एउटा मात्र टपरलाई सिट दिने गरेको थियो एन्ड लेटर सी यसपालि के कस्तो अपडेट आउने छ त स्कलरसिपको लागि चाहिँ त्यसै गरी केएमसीमा प्राइभेट कलेज भएर 10% र यो दुईटा कलेजमा चाहिँ केयुले विगतको वर्षमा 20% सिट्सहरू दिने गरेको थियो र बाँकी सबैले 10% नै दिने गरेका छन् एन्ड देन एकर्डिङ टु द्याट आवर टोटल नम्बर वुड बी 59 एन्ड देन 42 इन कोटा जेनरलमा 59 भयो र काठमाडौँमा पनि केयु काठमाडौँ युनिभर्सिटीमा पनि यी कलेजहरूमा केही पर्सेन्टेज फरेनलाई दिइएका छन् भने यो त जस्ट स्कलरसिपको लागि हो फरेनको लागि स्कलरसिप देयर आर नो एनी सच अपडेट्स फर फरेन स्कलरसिप टिल नाउ इन काठमाडौँ युनिभर्सिटी और त्रिभुवन युनिभर्सिटी बट वी आर जस्ट लाइक अज्युमिङ कि फरेनर सिट्स जम्मा 88 छन् र मेनी अफ देम मे और मे नट गेट एडमिटेड र सिट्स खाली हुनेछन् एन्ड अन द्याट बेसिस हामीले पेइङ र जेनरल क्याटेगोरीको पनि एजम्सन्स गरेर सिट्सहरू एनालाइज गरेका छौँ एन्ड मुभिङ अन अब वी क्यान सी पाटनमा हाम्रो टोटल स्कलरसिप 49 जसमध्ये जेनरल 27 एन्ड 22 र यो जेनरल यो कोटा रिजर्भेसनको पनि आफ्नो पर्सेन्टेजहरू छन् नाउ वी हेभ गट बीपीकेआइएचएस बीपीकेआइएचएसमा यस वर्ष अब 100 सिट नेपालीलाई दिने गरी जसको अब 75% वुड बी द 75 सिट जसमध्ये जेनरल 41 ले र कोटा 34 ले र बीपीकेएचएसको केसमा इफ यदि त्यो 100 भित्रै फरेनलाई दिने हो कि स्कलरसिप जस्तै 4 र लगभग 5 अथवा 6 पार्शियल स्कलरसिप जुन दिने गरिन्थ्यो 4 वटा फुल इफ इनकेस यही क्याटेगोरीमा इन्क्लुडेड छ कि छैन भन्ने कुरा पनि अझै अपडेट नै क्लियर किटान गरेर फरेनर्सको लागि भइसकेको छैन सो मेबी यहाँनिर 5-6 सिट्सको मेबी अप एन्ड डाउन हुन सक्ला सो वी विल इग्नोर द्याट एन्ड वी विल ट्राई टु मुभ फरवर्ड ध्यान दिएर अगाडि सुनिरहनुहोस् एन्ड देन इन द्याट वे यो चाहिँ अब रह्यो केएएचएस कान्तिपुरको पनि 75% एज अ वी नो कर्णाली जोनल हस्पिटललाई अपडेट गरेर यसपालि स्वीकृति गभर्मेन्टकै थ्रुबाट पब्लिक हस्पिटल पब्लिक इन्स्टिट्युसन्सकै रूपमा दिइएको कारणले 75% अफ द 20 सिट वुड बी 15 एन्ड जेनरल र कोटा एन्ड यो भयो अब टोटल एनालाइसिस जेनरलको कति पर्सेन्टेजहरू थियो र कति नम्बरहरू थियो र लास्टमा हामीले टोटल नम्बर गरेर कट अफ कति रहेछ त ऱ्याङ्क अथवा नम्बर कहाँसम्म जान सक्ला भनेर वी हेभ ट्राई टु एनालाइज अब वी क्यान सी हियर क्याटेगोरीमा पनि डिस्ट्रिब्युसन रहेका छन् सो मैले चाहिँ क्याटेगोरीको यो पर्सेन्टेज त यु अल क्यान सी योर सेल्फ र क्याटेगोरीवाला एमइसीमा पब्लिस भएको रिजल्टमा गो एन्ड सी योर आफ्नो यही फरेन सर्टेन यही क्याटेगोरिजहरूमा चाहिँ रिजल्टहरू पब्लिस भएका छन् र त्यही क्याटेगोरी अनुसार यु क्यान एनालाइज योर स्कोर जसमध्ये वी हेभ अपडेटेड कि 782 782 टोटल गभर्मेन्ट स्कुल 6 to 10 पढेका स्टुडेन्ट्सहरू चाहिँ पास भएका छन् 782 विल बी गेटिङ दिज scholarships under categorized or under reservations so moving forward अब टोटल जेनरल सिट्स कति हुने भयो त स्कलरसिपको टोटल जेनरल सिट चाहिँ त्यो क्याल्कुलेसनहरू गरे अनुसार सबै कलेजको एनालाइज गरे अनुसार वी हेभ गट 230 सो अफ कोर्स your answer is right now right here so your weight is over कट अफ र्याङ्क कति हुन सक्ला त सो दिस इज हाम्रो एनालाइसिस अनुसार धेरै भए 5 स्कोर तल अथवा माथि हुन सक्ला र्याङ्क बट नियर अबाउट 230 जना स्टुडेन्ट्सले चाहिँ स्कलरसिप जेनरल क्याटेगोरीबाट पाउनेछन् सो 1 to 230 र्याङ्क इज गोइङ टु स्कलरसिप स्टुडेन्ट्स र त्यही रहनेछ हाम्रो जेनरल क्याटेगोरीबाट कट अफ स्कोर र नियरली कट अफ स्कोर हामीले यसो हेरे अनुसार लगभग 170 को अराउन्डमा रहेको छ एन्ड देन अब यो कोटाको त अब कट अफ के कस्तो हो भनेर आफ्नै क्याटेगोरीको रिजल्टमा जानुहोस् र हामीले प्रिभियस स्लाइडमा पर्सेन्टेज डिस्प्ले गरेका छौँ र त्यही पर्सेन्टेज अनुसार क्याल्कुलेट गर्नुहोस् कि आफ्नो कति हुन सक्ला त एन्ड इफ वी डिड समथिङ देन वी विल ट्राई टु अपलोड एन्ड अपडेट यु अबाउट दिस थिङ्स र यी भए कट अफ स्कोरका कुरा र यी भए कोटाका कुरा सो अब कुरा गरौँ बीचमा रहेका पास भएका स्टुडेन्ट जसले भनिरहेको छन् 104 आएको छ 110 आएको छ 113 आएको छ 114 आएको छ
हुन त हामीले यो कुरा आफ्नो एडमिसन प्रोसेस भन्ने भिडियोमा अपलोड गरेकै छौँ कि कसरी प्रोसिड हुन्छ र कसरी सिट डिस्ट्रिब्युसन हुन्छ। बट हेयर अल्सो ध्यान दिएर सुन्नुहोला, वी विल ट्राई टु लाइक अपडेट एन्ड अपग्रेड यु। अब यसमा चाहिँ के कसरी हुनसक्छ त, विगतको वर्षहरूमा ओपन हाउस काउन्सिलिङ हुँदा पनि र ओपन हाउस काउन्सिलिङ हुँदा चाहे एमबिबिएसको होस् चाहे बिडिएसको होस्, बिडिएसका त थुप्रै सिट्सहरू भ्याली बाहिरको विभिन्न कलेजहरूमा सिट्सहरू खाली नै जाने गर्दछन्। केयुको पनि कति सिट्स खाली हुने गर्दछन् भने टियुको पनि कति सिट्स बिडिएसमा भ्याली बाहिर खाली नै हुने गर्दछन्। र एमबिबिएसमा पनि त्यसरी नै लास्ट इयर केही कलेजहरूमा चाहिँ सिट प्याक नहुँदा 1-2 कलेजले चाहिँ आफैले एडमिसन लिएका थिए। सो यदि तपाईँको स्कोर पास हुनुभएको छ भने अफकोर्स तपाईँ त फरेनमा जान त इलिजिबल हुनुहुन्छ नै, तसर्थ साथसाथै तपाईँ नेपालमा पनि एडमिसन गराउन एलिजिबल हुनुहुन्छ। तर द इस्यु विल बी कि प्रायोरिटी अर्डर अनुसार मेबी फर्स्ट फेज अफ म्याचिङमा यदि तपाईँको सबै सिट प्याक भयो भने मेबी यु विल नट गेट द सेकेन्ड चान्स। सपोज 4391 स्टुडेन्टमध्ये 3000 स्टुडेन्ट्सले नै टोटल 1835 सिट प्याक गर्यो भने तपाईँ यो 3000 भन्दा तलको ऱ्याङ्क तल नआउन सक्छ र तपाईँले सिट पाउनु हुने छैन। बट यदि फर्स्ट फेज पछि यो सिट प्याक हुन गएन, यति सिटमध्ये केही खाली रह्यो भने फेरि सेकेन्ड फेज हुनेछ र त्यो मध्ये पनि फेरि सिट खाली रह्यो भने थर्ड फेज हुनेछ र अझै पनि खाली रह्यो भने ऱ्याप अप हुनेछ। एन्ड पुरानो विगतको प्रत्येक वर्षको एनालाइसिस अनुसार तपाईँ यदि पास हुनुभएको छ भने अवश्य पनि भ्याली बाहिरका पेरिफेरीको कलेजहरूमा अवश्य पनि आफ्नो डिजायर अनुसार कलेज ऱ्याङ्क प्रायोरिटाइज गरेर फर्म सब्मिट गर्न सक्नुहुनेछ। अब कुरा गरौँ फर्मको। फर्म अब एमइसीले पहिला रिटोटलिङको कुरा गरेको छ। अब रिटोटलिङ पछि चाहिँ फेरि मेबी त्यो म्याचिङको लागि पनि त्यसमा नोटिस आएको छ कि हामी अपडेट गर्छौँ। सो हेरौँ, प्रोबेबली 1 विक भित्र अथवा नेक्स्ट विकमा दे विल पब्लिस दिस नोटिस। र अहिले अब ग्रुप सेट बी को केही इस्यु चलिरहेको छ। अफकोर्स यदि कोहीलाई चित्त बुझेको छैन भने रिटोटलिङ मात्रै गराउँदा त अब उनीहरूले स्कोर मात्र हेर्नेछन्। तर यदि वास्तवमै केही समस्या भएको छ भने, यदि यस वर्ष समस्या समाधान भएन भने अर्को वर्ष त एन्सर कि आउने गरी नै एमएससीले प्रावधान गराउन पर्नेछ। विद्यार्थीहरूको कुनै पनि मेहनतको मर्का, कुनै पनि धोका र कुनै पनि शङ्कामा विद्यार्थीले अन्यलमा रहन दिनु एमइसीको असफलता जस्तै हुन जानेछ। सो लेट्स होप फर द अपडेट्स। र मेडबिट्स नेपाल तपाईँहरूलाई यसरी नै विभिन्न भिडियोजहरू अपडेट गराइरहनेछ। आई होप दिस भिडियो वाज भेरी हेल्पफुल टु यु। र यदि तपाईँले यी सबै पर्सेन्टेजहरू बुझ्नुभएको छ भने आफ्नो डाटा आफै पनि एनालाइसिस गर्न सक्नुहुनेछ र आफ्नो डाटा एनालाइसिस गर्नुहोस् र काम डाउन। अहिले म्याचिङको फर्म खुल्न बाँकी छ, केही समय बाँकी रहेको छ, तसर्थ नआत्तिनुहोस्। सबैले बिस्तारै थुप्रै सिनियर्सहरूले कन्सल्टेन्सीहरूले तपाईँहरूको लागि विभिन्न डाटाहरू एनालाइसिस गरेर पब्लिस गर्ने नै छन्। टिल देन डु नट फर्गेट टु सब्सक्राइब, लाइक एन्ड शेयर द मेडबिट्स नेपाल। सी यू अगेन इन द नेक्स्ट भिडियो। बाई बाई।